A complete bundle of art, information, and entertainment. NKTV. प्रियङ्काजीको चाहिँ एउटा शुभकामनाका मन्त्रदेखि चाहिँ यो चाहिँ यो केक हस्तान्तरण गर्नको लागि अनुरोध गरेँ। मैले किनेको त सुत्तै छ नि जन्मदिनको अनगिन्ती शुभकामना प्यारी दिदी। जन्मदिनको अनगिन्ती शुभकामना प्यारी दिदी शिवहरि पौडेल माग्ने बुढा प्रियङ्का। दर्शकहरू केक पनि दुइटा मिलाएर प्रियङ्काले आफू जस्तै स्लिम अनि रेडियो अडियोले आफू जस्तै ठुलो सानो भएको छ। प्रियङ्काको सानो लगातार अब तेस्रो सिनेमा आउँदैछ अहिले रेडियो अडियो सुनिरहनु भएको छ आदरणीय श्रोताहरूले र मलाई वास्तवमा अरूहरूको बर्थडेमा एकदम जिस्किनु पर्ने हाँस्नु पर्ने थियो लाग्थ्यो क्या जहिले पनि म यति धेरै माया पाउँदाखेरि चाहिँ एकदमै आफूलाई एकदम नर्भस फिल भइरहेछ र अर्कै कस्तो लागिरहेछ भने मधु अनि भावुक त्यतिकै बन्द रहेछ कि एकदमै सर्ट पिरियडमा बोलाएको निम्तो हो यो किनभने आज भर्खरै हामी छक्का पन्जा तिनको एउटा गीत गरिरहेको थियौँ नवलपरासीबाट आयौँ जितु म मान्नु बुद्धिजी चारजना आयौँ अनि यो एकदमै चाँडैभन्दा चाँडै भएको आयोजनामा पनि यति धेरै आउनुभयो हजुरहरू यसको लागि धेरै धेरै धन्यवाद। अघि शिवर दाईले भन्नुभयो दिसन पत्रिकाको लागि जब मैले पहिलो इन्टरभ्यू दिएँ त्यतिखेर थाहा थिएन म यहाँसम्म आउँछु भनेर दाई तर दाईले चाहिँ त्यो मूल्याङ्कन गरिसक्नु भएको रहेछ जब मैले अग्निपथमा कजरी ए बाबु मरेकै बिचार बाका अब चिपा जाइ त
भनेर त्यो मैथिली क्यारेक्टर गरेका थिएँ। त्यो क्यारेक्टरबाट चाहिँ मैले बेस्ट न्यू कमर अवार्ड पाएँ। अनि दाइले चाहिँ मलाई त्यतिखेरै मूल्याङ्कन गर्नु भएको रहेछ अघि मैले सुनेँ, र दाइहरूको मूल्याङ्कन र दर्शक श्रोताको माया, र आज वास्तवमै भन्नु भने पर्दाखेरि रेडियो अडियोले जहिले पनि हामी कलाकारलाई, पहिला त हाँस्य कलाकारलाई मात्रै समेटेको थियो तर अहिले चाहिँ कलाकार साहित्यकार सबैलाई समेट्दै आएको छ। यो एकदमै अगाडि बढ्दै जाओस् यो कुराहरू। नायिकाहरूलाई समेटेको छ, नायिकाहरू त अब कुनै भएन। हाम्रो फिल्ममा जति नायिका को छ र धेरै, हाम्रो फिल्ममा सबभन्दा धेरै नायिका सबैजना पिङ्कु पिङ्कु मैले भर्खर कृति अवार्डबाट डान्स गरेर आएको। पहिलो नम्बरमा म केटा बनाएको थिएँ, पिङ्कु केटी बनाएको थिएँ, कसरी भन्नु भन्ने मिल्दैन त। मैले तिमी केटी भएर डान्स गरे भने तिमी मात्रै केटी त भन्नु। जितु नेपाल दाई पनि पार्किङमा आइपुग्नु भयो भन्ने जानकारी छ। अनि जितुजी त्यहाँ प्रोग्राम गरिरहनु भएको थियो, यहाँ चाहिँ सबैजना आइसक्नु भयो भने म हामी छोडेर आयौँ। मैले भन्नुपर्ने कुरा केही पनि छैन, एकदमै ठुलो जिम्मेवारी थपिएको छ यो काँधमा, र यो काँधमा जिम्मेवारी थपिदिनु हुने मेरा सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, रेडियो अडियो सुनेर बस्ने हुने श्रोताहरू, र मेरो प्रिय साथी दिपकजी, जितुजी, माग्नेजी, अनि बुद्धिजी, शिवर दाई, किरण दाईलाई त म वास्तवमा दाईहरू त साथीभन्दा माथि, र सबभन्दा ठुलो कुरा चाहिँ उहाँले जहिले पनि मलाई सिकाउनुहुन्छ फिल्डमा यस्तो गरिरहेको छिस् नानी, तैँले अझै राम्रो गर, यस्तो गर भनेर भनिरहनु भएको हुन्छ। र दिपकजीको राम्रो स्क्रिप्ट, त्यो स्क्रिप्टलाई फुल बुट्टा भर्ने काम माग्नेजी अनि जितुजी अनि हाम्रो यमन ब्रदरले गर्नुभएको छ। र मलाई के लाग्छ भने एउटा राम्रो स्क्रिप्ट, जुन स्क्रिप्ट हातमा पर्दाखेरि मैले पनि त्यसमा मरमसला थपेर अगाडि बढ्न सकेँ, र सबभन्दा ठुलो कुरा चाहिँ कलाकारको साथ र हात पाएको छु मैले, त्यो सबभन्दा ठुलो कुरा हो। र अहिले त प्रड्युसरको पनि धेरैवटा हातहरू पाएको छ, सातवटा आठवटा मात्रै प्रड्युसर थिए, अहिले अब अर्को फिल्ममा त बाह्रवटा भइसक्यो केही छैन। तर जे भए पनि नेपाली चलचित्रको बढ्दो उत्तरोत्तर प्रगति देख्दाखेरि चाहिँ एकदमै गौरव फिल हुन्छ, किनभने टेली चलचित्रबाट टेलिफिल्मबाट हामी फड्को मारेर त्यहाँ पुगेको हो। त्यो साथ केवल दर्शकले गर्दा मात्रै हामीले पाएको हौँ, र दर्शकको यो साथ जहिले पनि अविरल हामीलाई पाइरहौँ त्यो चाहिँ आशा छ। र अघि आउँदा आउँदै बाटोमा मलाई एकजनाले, दिदी अब 44 वर्ष पुग्नु भएछ, रमाइलो छमा पढाएको थिएँ मैले भन्नुभयो मलाई। अनि 44 वर्षमा आधी भन्नु न, भइहाल्छ नि, मिलिहाल्छ नि, भाइले चाहिँ अब एकदम इन्डियाबाट बसेर पढेर आएको रहेछ, त्यही भएर डबल गर्थ्यो भनेर भने। अनि दिदी तपाईँ देखिनुहुन्न नि 44 वर्ष भने, त्यही भएर त भन्दैछ त, जन्मिँदै 4 केजी जन्मेको मान्छे 44 आज 44 पुगे, खाते पिते घरको मान्छे यस्तै हुन्छन्, मोटो घाटा भएको हुनाले अलिकति एज धेरै देखिएको होला भनेर भने, होइन होइन कस्तो राम्रो हुन्छ तपाईँ, त्यो पहिलो नम्बरमा हेर त, राम्रो राम्रोमा मोटी हुँदा पनि क्या राम्रो नाचेको पनि भन्नुभयो। मलाई खुसी लाग्यो, जे कुरा गर्दाखेरि पनि प्रशंसाहरू ओहिरो आउँदाखेरि चाहिँ एक किसिमको डर, एक किसिमको माया, त्यो कुरा चाहिँ फिल हुँदो रहेछ। र अर्को पनि एउटा प्रश्न सोध्नु भएको थियो बिहे गर्नु, मैले चाहिँ बिहेको सवालमा चाहिँ के भने भने, मैले बच्चा जन्माइसकेँ नि भने, बिहे गरेपछि बच्चा जन्माउने त हो नि भन्ने टाइपको कुरा उहाँहरूले सोध्नु भएको थियो। अनि मैले बच्चा जन्माइसकेँ, कहाँ छ र बच्चा, एउटा छक्का एउटा पन्जा आयो सबभन्दा ठुलो कुरा चाहिँ जुन जिम्मेवारी बोध गरेर हामी अगाडि बढिरहेका छौँ नेपाली चलचित्रको लागि, एकदमै उत्तरोत्तर उन्नतिको लागि जुन लागि परेका छौँ, त्यो लागि पर्दाखेरि चाहिँ हजुरहरूको साथ सहयोग सबभन्दा ठुलो कुरा हुन्छ हामीलाई। चलचित्र दसैँमा रिलिज हुँदैछ, त्यो त अब कति कहिले कति गते भनेर सोध्नु होला हजुरहरूले, त्यो त अब भविष्यमै छ कति गते भनेर, तर हामी अब एकदमै भरमग्दुर प्रयास गरेका छौँ, एउटा पनि केही मिस्टेक नहोस्, किनभने एकमा दुईमा के भयो होला, मिस्टेक भयो होला मान्छे हो। र म के भन्छु भने, म मनदेखि नै दर्शकहरूसँग आभारी छु, मिडियाहरूप्रति आभारी छु, मेरो कलाकार टेक्निसियनप्रति आभारी छु। यदि भनिराख्दाखेरि छक्का पन्जा 3 मनदेखि बनाएका छौँ चलचित्र,
दुई घन्टा बिस मिनट बोर गर्दैनौँ यो ग्यारेन्टी दिन्छौँ। यो मेरो म बाँच्छु बाँच्दिनँ ग्यारेन्टी मलाई थाहा छैन, तर छक्का पन्जाको ग्यारेन्टी चाहिँ त्यति दिन सक्छु, त्यति मात्रै हो। थ्याङ्क यू सो मच। अनि आज अर्को कुरा भन्छु, म जितु र म फ्लाइटबाट आइरहेको थियौँ अनि म मनमा लिइरहेको थिएँ कि ला जन्मदिनको दिन त ट्राभल गर्नु हुँदैन भनिरहेको थियो, यस्तो धेरै हल्लायो प्लेन है, ला जितु म सँगसँगै जाने पनि भने मैले है, अनि म एक्लै जाँदा त केही थिएन, जितुको बालबच्चा भने पनि सम्झेँ क्या, त्यो फिल भयो कसम नगाडिकन भन्दाखेरि यस्तो हल्लायो। अनि मैले म त सबभन्दा ठुलो कुरा चाहिँ बाँच्नको रहर भन्दा पनि बाँचेर राम्रो काम गर्ने रहर चाहिँ एकदमै मलाई ममा धेरै जागेको छ, त्यो चाहिँ विशुद्ध दर्शक र मिडियाको साथले नै हो, र छक्का पन्जा दिन हामी सबैजना मिलेर राम्रो बनाउने कोसिस गरेका छौँ। अब अरू केही भयो भने क्षमा पनि दिनुहोला, त्यो पनि भन्छु, र जितु अब केही भन्छ कि सुन्दै आइरहेको हुँ। तपाईँहरू दुईजनाले आज कसै केही किनेर भ्याउनु गएर होला, सायद त्यो पछि युट्युबमा होला, उल्की गरेका छन् दुईजना भएर, यदि चुम्मा चुम्मी एउटा केटा भएर एउटा केटी भएर उहाँ त केटी अनि मैले चाहिँ स्टेजमा जाने बित्तिकै भर्खर इन्गेजमेन्ट भएको छ, के जात्रा हो यो भनेर छोटेँ, अचम्मै छ प्रतिभा भन्ने कुरा अचम्म। दिवादीले पहिले पनि एउटा अवार्डमा चाहिँ सबै दिलीप राईले श्रेष्ठलाई सबै हिरोहरू भन्दा किसिम नाचनहरू गर्नुभएको थियो। अब आज म धेरै बोल्दिनँ, हामीले आजको दिन भनेको चाहिँ सुरुवात 12 बजे नै हामीले विस गरेको दिवादीलाई, दिवकजी म केदार हाम्रो सुमन गिरी भान्जा लगायत हाम्रो छक्का पन्जाको युनिटले हामी सिजी गाउँमा थियौँ, नवलपरासीमा शाश्वत धाममा त्यहाँ छुट्टीमा थियौँ, र उहाँहरूले हामीलाई ट्रिट दिनुभएको थियो, त्यहीँबाट फर्किँदा ठ्याक्कै 12 बजे अब दिवादीलाई विस गरौँ अनि भनेर, र मैले फ्याक्टै राखेँ भनेर राखेको दि केदारले राखेको 6 मिनट भइसकेको छ, 9 मिनट दिमागी चाहिँ भोलि हाल राख्दा भनेर सोचेर सुत्नु भयो, अनि बिहान शब्द कसै भेटिनँ, दिपाजी भेटिरहनुहोस् अरू कुरा र अरू त्यस्तो नभेट्नुहोस् दिपा जस्तै कामना छ। त्यसपछि हामी प्लेन चढेर आयौँ, अनि मैले एरोस्टेटलाई आज दिपा दिदीको बर्थडे हो चक्लेट दिनु है भनेको थिएँ, चक्लेट दियो मेरो म अनि मैले के सोचेँ भने जुन मान्छेले भलो जसको चाहन्छ धेरै लेखेर फेसबुकमा जति लेख्नुहुन्थ्यो तर तपाईँले सदा भलो चाहनुभएको अनि उहाँहरू एयरपोर्टमा जानुभयो र बाटोको झ्यापै समातिर एयरपोर्टमै एकदम फुल दिएर लाएर खाजा लगाइदिएर अनि म बर्थडे मनाइ म छोटकरी नै सक्छु। मेरो दिपा दिदीसँग भेट पहिलोचोटि रेडियो नेपालमा हामी नाटक गर्दा गर्दै सनै रोएसीको हिरोनी आज नाटक खेल्न आउँछ अरे भनेपछि हामी पनि बाह्र ग्रुप निकै टावर पावर गऱ्यौँ, त्यो दिवजी दिनेहरू त्यति टावर पावर गरिहाल्थेन, उसले चाहिँ जोडी पाएको हिरोनी आउँछ अरे नि त भन्यो भने भनियो अनि दुवा दिदी आई मैले त्यतिखेर देखेको सनै रोएसीको हिरोइनलाई, अनि त्यति धेरै बोल्नु भएन, उहाँले नाटक खेल्नुभयो जानुभयो, दिवजीलाई हल्का त्यति धेरै मन परिसकेको छ। संयोग बस एउटा तैचुक बैचुक भन्ने टेलिफिल्म बन्यो, केपी पाठक दाइले बनाउनु भएको थियो, त्यसमा उहाँकै घरमा काम गर्ने म र मेरो चाहिँ दाइकी साथीको रोलमा चाहिँ दिवकजी संयोग बस उहाँको जोडी बनौँ, अनि त्यो तैचुक बैचुकले आज आज सारा जोडीले उनीमै गरे र यो म यो अरू के भन्छु भने सायद धेरै जोडी म पनि एउटा जोडी माथि दमनसँग कार्यगति गर्दा थिएँ तर अहिले चाहिँ छैन, तै पनि साथी त छ नै, तर जोडीमा सबैभन्दा बढी इमान्दार जोडी हामी यति नजिक छौँ, यति नजिक छौँ उहाँहरूसँग, तर उहाँहरूको एउटा अनुशासनलाई मान्नै पर्छ, कामका विषयमा उहाँहरूको धेरै ठुलो विवाद हुन्छ, झगडा हुन्छ, झैझगडा हुन्छ, तर अन्य कुरामा उहाँहरू एकदमै इमान्दार हुनुहुन्छ, यस्तै भइरहोस्। र अर्को एउटा नमस्ते, बोल्न त मैले अघि पनि बोलिसकेको थिएँ किनकि तर यतिको क्यामराको अगाडि चाहिँ बोलेको थिएन, एउटा दुइटै क्यामराको अगाडि भन्नुपर्ने कुराहरू चाहिँ भनि नै सकेको थिएँ, रेडियो अडियोबाट नै बोलि नै सकेको हो, तैपनि फेरि पनि एकपटक सम्पूर्ण पत्रकार मित्रहरूलाई र रेडियो अडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिपा बहिनीलाई शुभकामना दिनुभन्दा पनि अगाडि, किनकि यो वातावरण मिलाउनु हुने हाम्रो दिपेन्द्र खनियाजी जुन यो रेडियो अडियोले कलाकारहरूलाई जुन किसिमको इज्जत प्रदान गर्नुभएको छ, सम्मान गर्नुभएको छ, त्यो कहिले पनि हामीले तिर्न सक्छौँ जस्तो मलाई लाग्दैन,
किनकि यो सिस्टम जुन उहाँले बसाइदिनु भएको छ अहिले ठाउँ ठाउँमा. अस्ति हाम्रो हुन त दीपकले र मैले नै यो बर्थडेको सुरुवात गरिदिन्छौँ जहिले पनि, किनकि बैशाखी एक गते नै पहिलो बर्थडे हाम्रै गर्छ अनि त्यसपछि वर्षभरि बर्थडे सुरु हुन्छ. अनि हामीलाई पनि उहाँले बर्थडे सबैले हास्य कलाकारदेखि लिएर सम्पूर्ण किनकि पत्रकार मित्रहरूले पनि धेरै नै हामी कलाकारहरूलाई गुण लगाउनु भएको छ, धेरैलाई माथि उठाइदिनु भएको छ, हाम्रो समाचारहरू ठाउँ ठाउँमा पुर्याएर को कलाकार के गर्छन् कहाँ जान्छन् उनीहरूको घर व्यवहार कस्तो छदेखि लिएर सम्पूर्ण दर्शकहरूमा पुर्याउने काम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. अब आयो दिपा बहिनीको कुरा. दिपा बहिनीलाई सर्वप्रथम त ह्याप्पी बर्थडे टु यु. एकदम धेरै आशिष दिनुभन्दा पनि संसारमा पाउने सुख सुविधा र दीर्घायु सबै तिमीलाई नै प्राप्त होस्, किनकि यो चलचित्र उद्योगलाई ठुलो गुण लगाएको छौ तिमीले. धेरैभन्दा धेरै रेकर्डहरू राख्न सफल भएको छ तिमीले डाइरेक्सन गरेको फिल्मले. तिम्रो यो क्रम जारी नै रहिरहोस्, चलि नै रहिरहोस्, सधैँ तिम्रो प्रगति देख्न पाइरहोस् र यो चलचित्र उद्योगले पनि सधैँ तिम्रो गुण सम्झिरहोस्. रिलेसन त म एक्सप्लेन आई थिङ्क गर्न सक्दिनँ होला है बोइजले चाहिँ सजिलो हुँदैन इभन फर इभन मान्छेलाई. अब कति शब्द अटाउनु कि त्यो शब्दै हुँदैन त्यो भन्नुको लागि. तर यति चाहिँ हो कि दिदीसँग जुन रिलेसन छ मेरो त्यो चाहिँ यो मिडिया सिडिया यो सबैभन्दा धेरै माथि रहेको रिलेसन हो भन्नुपर्छ. धेरै वर्षपछिसम्म पनि सायद हामी आफ्नो लाइफमा लागिसकेर अरू केही गर्न थाल्यौँ या कहाँ कहाँ पुग्यौँ भने पनि दिदीलाई सधैँ मेरो दिदी र दिदीलाई चाहिँ मैले एभ्री इयर भने जस्तै सधैँ यस्तै हाँसिरहनु दिन्छु अनि सधैँ आफूलाई मन परेको कुरा दिनदास गर्नु आफ्नोलाई गर्नु आफ्नोलाई बाँच्नु. तपाईँ एकदमै ठुलो रोल मोडल एक्जाम्पल हुनुहुन्छ धेरैजनाको लागि मेरो लागि पनि र यति राम्रो राम्रो चलचित्रमा मैले तपाईँसँग काम गर्ने सौभाग्य पाएको छु. आफ्नै ब्यानरको पाँचवटा तपाईँको आफ्नै ब्यानरको फिल्म पाँचवटा भइसक्यो र यसरी नै भविष्यमा सधैँ काम गरेर जानु पाउँ दिदीसँग र दिदीलाई ह्याप्पी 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 बर्थडे धेरै बोल्नु हुँदैन हुन्छ. किसिमले आज एकदम राम्रो एउटा स्ट्याटस राखेको थियो सायद मलाई मेरो बुवा आमाको अर्को छोरा छोरी भएन होला किनभने साँच्चै दिदी त मैले दिपा दिदी पाउनु रहेछ भनेर भन्दाखेरि एकछिन म रोएको थिएँ मलाई फिल भएको थियो. र अब दिपकजीको शब्दको एकदमै मर्मस्पर्शी कुराहरू सुन्दाखेरि जसलाई पनि रुन मन लाग्छ र सबैभन्दा ठुलो कुरो चाहिँ जन्म भन्ने कुरा चाहिँ यो हामीले चाहेर जन्मिने कुरा हुन्छ कि यो बाहिर माथिबाटै या प्रकृति भगवान्बाटै हामी आएको हो यो ठाउँमा. त्यस कारणले गर्दा यो सबै नाता यो सम्बन्ध भन्ने कुरा जो कोहीले पनि पाउँदैन र मैले यति धेरै पाएको छु कि मलाई साँच्चै भनिराख्दाखेरि पनि नआउँछ. मेन रोग हेर्नु त फेरि होइन अर्को माथि पर नरिलिज हो नि दिन त्यहाँ कस्तो दर्शक देखेर नमस्कार. आज हाम्रो प्यारो दिदी मेरो लाला मेरो बाल्या मेरो दिदीको चाहिँ 43औँ पिरा भयो 44औँ दिन जन्मदिनको अवसरमा उहाँलाई उरीभुरी शुभकामना दिन चाहन्छु. एकदम प्यारी दिदी सबैको प्यारी एकदमै मायालु दयालु पालु सबै लु लाग्यो नि सबै अनि दयालु कृपालु मायालु सिपालु सिपालु सबै होइन उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र उहाँका आगामी दिनहरू साँच्चीकै सधैँ छ मलाई आयो साँच्चीकै एकदम अलिकति भयो किनकि त्यो हुँदो रहेछ कि शब्द कृपालु मायालु दयालु अरू सबै हुनु पर्छ मजालु होइन सबै एकदम हुनुपर्ने कुराहरू सबै भएको त्यस्तो दिदी
यस्तो धेरै धेरै कुरा छ कि हाम्रो दिदीलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु. अब मेरो सानो भाइ भयो, मैले आशीर्वाद दिन मिल्ने कुरा आएन होइन, सबै कदमहरू सफल हुन् र यो सबैले फेरि आफ्नो आफ्नो कथा छन् कि कसले कहिले भेटेको थियो, कसले देखेको थियो कि अब कसले यो भन्नुपर्ने छ कहाँ आयो होइन. अति मायालु नेपाली देशको लागि लाखौँ लाख शुभकामना. यहाँ मोबाइल आदरणीय व्यक्तित्व सबैलाई नमस्कार. र मेरो दिदी, मैले दिदी मेरो घरमा आउनु भएको थियो, मलाई सम्झ याद आयो. दिदी आउनुभयो अनि माछा मासु खाइसिन दिदीले साग पकाउँ भनेर उहाँले फोन गर्छु. अनि वैशाखको बेला थियो होला सायद, अनि फर्सीको मुन्टा ल्याएँ अनि दिदीलाई मिठो भएर खुवाउँछु भनेर गरम मसाला नि हाल्यो कि, यति नमिठो भएको छ कि त्यो फर्सीको मुन्टा नमिठो भएको मलाई पहिल्यै छैन कि. अनि कस्तो दुःख लाग्यो कि, पहिला त खाना दिएँ खाइसकेपछि अनि पछि अलिकति चाख्छु त ओहो कस्तो के मन खान्छु होला, मलाई सोध्न पनि हात आएन, कस्तो त्यो याद भइरहेको छ खाने मलाई जति मेरो दिदी अति मायालु. म पहिला भेट्दा नर्भस भएको, डर लागेको थियो के भन्नु, अहिले चाहिँ यस्तो लाग्छ कि मेरो आफ्नै दिदी, म जेठी छोरी मेरो दिदीहरू हुनुहुन्न, तर मलाई अहिले चाहिँ मेरो दिदी हुनुहुन्छ जस्तो फिल भएको छ. सधैँ दिदीको माया पाइरहौँ, दिदीलाई लाखौँ लाख शुभकामना भन्न चाहन्छु. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको कार्यक्रम चलिरहेको छ. अनि प्रियङ्काले दिपादीलाई केक खुवाउँदै हुन्छ, स्लिम केक यो हाम्रो प्रियङ्का बहिनी, पिङ्कु बहिनी भन्छु हामी. पिङ्कु बहिनीले चाहिँ यो एग लेस भनेर केक ल्याउनु भएको छ. यो लेस भन्ने चिजमा चाहिँ उहाँहरूको एकदम प्रेम छ. कहिले चाहिँ टप लेस लाउनुहुन्छ, थ्याङ्क यू भेरी मच. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना. A complete bundle of art, information and entertainment. NKTV.